विज्ञका हिसाबले अग्रस्थानमा रहेका डाक्टर स्वर्णिम वाग्ले र विकासमा अघि रहेका भनिएका गोविन्द भट्टराई बीच मुख्य प्रतिस्पर्धा रहेको तनहुँ एकमा वाग्लेको अग्रता निरन्तर बढ्दो छ राष्ट्रपति रामचन्द्र पौडेलको असली उत्तराधिकारी आफू भएको भन्दै वाग्ले राजसपाबाट चुनाव लड्दै गर्दा उनी देशलाई चाहिने नेताका रूपमा चित्रित भएका थिए जहाँ आफू जनतालाई पानी खुवाउने पानी मान्छे भएको भन्दै भट्टराई विगतको विरासतमा ढुक्क रहँदा पानी नै पिउन नपाउने गरी पछारिने पक्का छ यता राजस्वलाई बुथ प्रतिनिधि सापट्टि दिएको एमाले कार्यकर्ता पनि सापट्टि दिएकै अवस्था देखिएको छ अर्थात् आफ्ना उम्मेद्वार हुँदाहुँदै पनि ठुलो मात्रामा एमालेको भोट राजसोमा ट्रान्सफर भएको देखिँदा मतदाता मात्र भएको माओवादी नेता कार्यकर्ताले समेत गठबन्धनका उम्मेद्वार रोजेका छैनन् चितवनमा पनि रवि लामिछानेले विगतमा भन्दा मतान्तर घटाउने त होइनन् भन्ने डरकै बीच एमालेको गढ भनिएको क्षेत्रमै विगतमा भन्दा राम्रो प्रगति गरेका छन् आफूमाथिका आरोपलाई मतमा बदल्न सकेका र सबै दल आफू घेराबन्दीमा पार्न लागि परेको भाष्य निर्माण गर्न सफल भएका उनी विगतमा भन्दा कम मत खसे पनि राम्रै मतान्तरले विजय हुने पक्का छ जसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित आफ्ना केन्द्रीय तथा प्रभावशाली नेता खन्याएको काङ्ग्रेसको यो तामझाम मतदाताले नपत्याएको पक्का छ यता विगतमा भन्दा मत प्रतिशत बढेको बारेमा पनि जनमतका शिवचन्द्र कुशवाले जसपाका उपेन्द्र यादवलाई पछि पार्ने र यादवले कुशवाहालाई पछि पार्ने रच्साकस् प्रतिस्पर्धा जारी छ राजसोपाका उम्मेद्वार रमेश खरेलको मत चौथो स्थानमा देखिँदा मधेसमै विकल्पका रूपमा देखिएको जनमतले उपेन्द्रलाई टक्कर दिने पक्का छ तीन स्थानमा देखिएको पुराना शक्ति पाखा लाग्ने यही सङ्केतका कारण उनीहरूमाथि पर्ने समेत बढ्ने देखिएको हो यसैको परिणाम नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले तनहु एकको प्रारम्भिक मत परिणामले पार्टी सामु गम्भीर परिस्थिति उत्पन्न भएको बताएका छन् सोमबार बानेश्वरमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा उनले राष्ट्रपतिले चुनाव जित्दै आएको तनहुमा काङ्ग्रेस हार्नुपर्ने परिस्थिति आउनु चिन्ताको विषय भएको भन्दै अब पार्टी एकताबद्ध भएर चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने धारणा राखेका थिए पार्टी अहिले विषम परिस्थिति छ देशको यसलाई अझ कसरी लाने उपनिर्वाचनले पनि एउटा ठुला पार्टीप्रति अलिक जनताको त्यति चासो नभएको जस्तो छ भनेर उहाँले पनि केही कुरा राख्नुभयो अझ पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता छ सङ्ख्याका हिसाबले तिन क्षेत्र मतदाताको उत्साहको हिसाबले विगतभन्दा कम र रा राजनीतिक हिसाबले पनि समीकरण परिवर्तन नहुने भए पनि सन्देशका हिसाबले भने उपनिर्वाचन चर्चामा रहँदै आएको छ जसमध्ये तनहुबाट विरासतको राजनीति ढल्दै गर्दा कसै गरे पदमा पुग्ने यादवको सपनामा पनि ब्रेक लाग्ने सम्भावना उच्च छ जसलाई करैया माई गाउँपालिका वडा नम्बर एक र दुई जस्ता जोसपाको गढ क्षेत्र बानिएकी स्थानमा जनमतले देखाएको अग्रताले अझ प्रश्न पारेको छ पार्टीले आफ्ना कार्यकर्ता भन्ने गरेकाहरूले समेत परिवर्तन रोज्न सक्ने सन्देश यो निर्वाचनले दिँदा उम्मेद्वारको प्रोफाइल पनि अब महत्त्वपूर्ण हुँदै गएको सङ्केत समेत यसले दिएको छ भने पहाडी गाउँ र सहर दुवै क्षेत्रमा राजसपा बलियो देखिँदा मधेसमा जनमतको उदय अझ सशक्त बन्ने सम्भावना यसले बढाएको छ यता राजनीतिक विश्लेषक डाक्टर गोपीलाल नेउपाने पनि पुराना दल नसचिने पक्का भएको अवस्थामा यो नयाँ आयामको राजनीतिकै आधार हुन सक्ने बताउँछन् जसले सचिने कि सकिने भन्ने अवस्थामै पुराना अहिलेको यो स्थिति हेर्दाखेरि जनतामा व्यापक फ्रस्ट्रेसन होइन र इकोनोमिक स्ट्याग्नेन्ट रिसेसन भनौँ न व्यापक रूपमा यो अहिलेको जुन आर्थिक मन्दी छ होइन यो आर्थिक मन्दीले ल्याएको फ्रस्ट्रेसन र उहाँहरूमा सुधारका पार्टीहरूले गर्ने अहिलेको वर्तमान सरकारले अहिलेको जुन आर्थिक मन्दी छ यो मन्दीलाई सुधार गर्न गर्नलाई कुनै कार्यक्रम नभएको स्थितिमा मेरो विचारमा काङ्ग्रेस र कम्युनिस्टको विरुद्ध अझ मत अगाडि बढ्नेछ विरुद्धको मत नै बलियो हुनेछ आगामी दिनहरूमा यिनीहरू सकिने बाटोमै जानु उपयुक्त हुन्छ यो देशको हित हुन्छ हुन त पुराना दल र त्यसका नेतृत्वकर्ताले यो मतलाई आक्रोश र असन्तुष्टिको मत भन्दै गर्दा नयाँहरू भने यसलाई विश्वासको मतका रूपमा हेरिरहेका छन् नयाँको यो दाबीलाई एकजना घेराबन्दीमा परे परेऊसहित अर्को एकजना थपिने वर्तमान स्थितिले बल समेत पुगेको छ तर जसका माथि आशा बढी हुन्छ उसैप्रति निराशा छिटो उत्पन्न हुने चुनौतीमा रहेका उनीहरू अन्तत्वगतो पुरानै दलको बैशाखी नटेकी सत्तामा पुग्ने बाटोमा भने छैनन् जहाँ उनीहरूको आगामी सत्ता यात्रामा जनजीविका सवाल कति समय टिन्छ र पुराना माथि बढेको दबावलाई कति राख्छन् भन्नेमा उनीहरूको भविष्य जोडिएको छ यसमा समेत खरो उत्रिए अर्को निर्वाचनमा पुराना सबै एकातिर र नयाँ अर्कोतिरको ध्रुवीकरणको राजनीतिक परिस्थिति सिर्जना नहोला भन्न सकिन्न यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट काठमाडौँ